एकादेशको कुरा हो। आजभन्दा धेरै वर्ष अगाडि एउटा साङ्केतु नाम गरेको नगर थियो। त्यस नगरमा मणिचूर नाम गरेका राजाले राज्य गर्थे। महाराजा मणिचूर असल गुणले युक्त भएका धर्मात्मा राजा थिए। उनको उदारताको बयान फूलको बास्ना चाहिँ चारैतिर फैलिएको थियो। एक दिन पनि उनको ढोकामा कोही याचक आएर केही मागेन भने उनी ज्यादै दुखित हुन्थे। त्यो दिन उनी अन्न जल पनि ग्रहण गर्दैनथे। उनी यतिसम्म दयालु र दानी थिए कि कसैको भलाइको लागि आफ्नो जीवजान समेत अर्पण तयार थिए। एक पटकको कुरा हो, महाराजलाई निर्गन नाउ गरेको ठूलो यज्ञ गर्ने इच्छा लाग्यो। यो यज्ञ धेरै दिन लगाएर गर्नुपर्ने र यसका लागि ठूलो तयारी गर्नुपर्ने हुन्थ्यो। त्यसैले यो यज्ञका लागि धेरै दिन अघिदेखि नै धुमधाम तयारी सुरु भयो। विभिन्न देशबाट राजा र रजौटा, साहु महाजन, ऋषि महात्मा र चारै वर्णका विशेष व्यक्तिहरूलाई निमन्त्रणा पठाइयो। उनीहरूका स्वागत सत्कारको लागि पनि भव्य तयारी गरियो। तोकिएका समयमा देश देशान्तरबाट सारा निन्तालुहरू आए। लाभा लस्कार पछि लगाएर राजा रजौटे रैती दुनियाँहरू राजाका यज्ञ निमित्त आफूले चढाउने सौगातहरू लिएर राजधानी साङ्केतु नगरीमा आए। अनेक किसिमका वैद्य ध्वनि, शङ्ख ध्वनिले आकाश गुन्जिन थाल्यो। सम्पूर्ण नगरलाई अनेकौं ध्वजा र तोरणले दुलही सिगारियो र ठिक समयमा महाराजाबाट यज्ञको सुरुवात भयो। यस यज्ञको सबैभन्दा ठूलो विशेषता के थियो भने राजाको सम्पूर्ण भण्डार र ढुकुटीहरू खुला थिए। त्यहाँबाट जसलाई जुन कुरा जति आवश्यक पर्छ उनीहरूले खुल्ला हातले पोल्टा भरि लान पाउँथे। कसैले पनि रोकटोक गर्दैनथे। त्यसैले कुनै पनि अभावग्रस्त मानिस त्यहाँ आएर आफ्नो इच्छा लागेको वस्तु सके जति लग्न सक्थ्यो। दिनहरू बित्दै गए र राजाको यज्ञ पनि निर्विघ्न चल्दै गयो। 20 दिन त यसै गरी बित्यो। 21औं दिनका दिन भने त्यहाँ एउटा कसैले नचिताएको घटना घट्यो। राजा यज्ञको दैनिक काम सकेर ठूलो सभामा बसेका थिए। देश विदेशका ज्ञानी, पण्डित, ऋषि, महर्षि त्यस सभामा थिए। उनीहरू राजासँग ईश्वर, नीति इत्यादि बारेमा छलफल गर्दै थिए। त्यसै बेला त्यहाँ एउटा ठूलो दैत्य गर्जना गर्दै त्यस सभामा उपस्थित भयो। राता न राता आगोको मुस्लो जस्तै आँखा अनि फलामको तार चाहिँ केस र लामो लामो दारा भएको त्यो विकराल दैत्य आफ्नो गुफा चाहिँ मुख खोलेर राजाको सामु उपस्थित भयो। सभामा उपस्थित धेरै मान्छेहरू डराएर सभा छोडेर भागे र बाँकी रहेकाहरू पनि डरले थरथर काम्न थाले। तर महाराज भने कति पनि विचलित भएनन्। अनि राजाले भने, ओहो दैत्य महाराज, तपाईँ मेरो यो महायज्ञमा पाल्नुभयो, म बडो कृतज्ञ भएँ। राजाले बडो विनम्र भएर भने, भन्नुहोस् कुन इच्छा लिएर पाल्नुभयो? तपाईको इच्छा पूरा गर्न पाउनु मेरो अहोभाग्य हुनेछ। राजाको मधुर वचन सुनेर दैत्यले भयंकर स्वरमा भन्यो, महाराज, तपाईले जसले जे माग्छ त्यही कुराले तृप्त बनाउनु पर्ने व्रत लिनु भएको छ। यही कुरा सुनेर म आफ्नो सानो इच्छा पूर्ति गर्न यहाँ आएको छु। अनि राजाले सोधे, भन्नुहोस् दैत्यराज, मसँग भएको कुनै पनि कुराले म तपाईको इच्छा पूर्ति गर्न पछि हट्ने छैन। तपाईको के इच्छा छ? अनि त्यसपछि दैत्यले आफ्नो इच्छा प्रकट गर्यो। महाराज, म 12 वर्षदेखि भोकै छु। मलाई अरू केही चाहिन्न। तृप्त हुने गरी भोजन भए पुग्छ। उनको माग सुनेर राजा र त्यहाँ भएका सबैलाई मामुली कुरा हो जस्तो लाग्यो। राजाले आफ्नो कामदारलाई यी दैत्यराजलाई नअगाउन्जेल स्वादिष्ट भोजन गराउनु भनेर हुकुम दिए। राजाका कामदारहरूले दैत्यका सामु 84 व्यञ्जन खाना पस्किए। तर अचम्म, दैत्यले यी सबै कुरा छुँदा पनि छुएन र राजातिर हेरेर भन्यो, महाराज, तपाईँ किन बुझ पचाउनुहुन्छ? हामी दैत्य जातिहरू यस्ता भोजन गर्दैनौँ। हामी मानिस र पशु पन्छीको ताजा र आलो रगत खान्छौँ। मलाई साँच्चीकै भोजन गराउन चाहनुहुन्छ भने यस्तो प्रकारको भोजनको व्यवस्था गर्नुहोस्। नभए म भोक्कै फर्केर जानेछु। अनि आजबाट तपाईँ यो दुनियाँको सामु झुटो र ढोङ्गी राजा भनेर प्रख्यात हुनुहुनेछ।
दैत्यको यस्तो भयङ्कर कुरा सुनेर त्यहाँ भएका सबैजना डराए, किनभने राजाले अहिंसाको व्रत लिएको थिए। प्राणीको हत्या गर्नु जति ठूलो पाप उनी केही मान्दैनथे। त्यसैले दैत्यको यस्तो हिंसाको माग पूरा गर्न उनका लागि सम्भव थिएन। यस स्थितिमा उनी झुटा ठहरिने भए। राजाको यस्तो अप्ठ्यारो स्थिति देखेर सबैजना दुखी भए, तर राजा भने कति पनि हडबडाएनन्। अनि उनले शान्त स्वरमा भने, दैत्यराज, तपाईको माग मेरो लागि ज्यादै भयानक छ, किनभने म अरू प्राणीको हिंसा गर्नु पाप सम्झिन्छु। तर तपाई धन्दा नमान्नुहोस्, म तपाईलाई तृप्त गराएर नै छाड्नेछु। यति भनेर राजाले आफ्नो भाइदार र गुरु पुरोहिततिर हेरे। राजाले के गर्न लागे भनेर सबै उत्सुक भए। आखिरमा राजाले भने, मन्त्री, कसाईलाई बोलाऊ, उसले मेरो शरीरबाट मासु र रगत झिकोस् र दैत्यराजलाई तृप्त पारोस्। यो मेरो हुकुम भयो। राजाको यस्तो डरलाग्दो अठोट सुनेर सारा सभा स्तब्ध भयो। प्रजा र पाहुनाहरूमा हाहाकार मचियो। रानी र राजकुमारहरू शोकले विवल भए अनि राजासँग यस्तो प्रतिज्ञा नगर्न अनुरोध गरे। गुरु पुरोहितहरूले पनि कसैको अनुचित इच्छा पूरा नगर्दा पाप लाग्दैन भन्ने कुरा बताए। तर राजा भने आफ्नो अठोटमा दृढ रहे। उनले सबैसँग भने, मेरा प्यारा आफन्तहरू, संसारमा दानको महिमा ठूलो छ, तर आफ्नो शरीर दान महादान हो। यो शरीरसम्म पनि दान गर्ने उदारता नभई दान पारमिता प्राप्त हुन्न। सो प्राप्त नभई निर्वाण पाइन्न। त्यसैले मलाई यो सौभाग्य प्राप्त भएकोमा सबैले खुसीका साथ आशीर्वाद दिनुहोस्। राजाको यस्तो कठोर इच्छा सुनेर सबै वक्क न बक्क भए। राजाले कसैलाई आफ्नो शरीर काट्ने आज्ञा दिए, तर कसै भने हिचकिचायो। अनि राजा आफ्नै हातमा खड्ग लिएर आफ्नो शरीरका मासुका चौटाहरू झिकी दैत्यलाई दिन थाले। दैत्यले पनि जिब्रो फटकारी फटकारी राजाको ताजा मासु खान थाल्यो। यो कार्य निकै कठोर थियो। राजा पीडा र जनले घरिघरि मुर्छा पर्न खोज्थे, तर आफूलाई सम्हालेर बडो धैर्यका साथ आफ्नो मासु काट्दै दिँदै गर्थे। यो भयङ्कर दृश्य देखेर सभा शोक स्तब्ध भयो। रानी र राजकुमार शोकले इन्तु नचिन्तु भए, तर दैत्यलाई भने यी कुराले केही फरक परेको थिएन। ऊ खुसी र मस्तीले मासुको स्वाद लिइरहेको थियो। अन्तमा राजाको शरीरको सम्पूर्ण मासु सकियो। अब त टाउको मात्र बाँकी थियो। यही टाउको भए पनि दैत्यलाई अर्पण गर्न राजा तयार भए। उनी खड्ग उचालेर आफ्नो शिर काट्न तयार हुँदाहुँदै मुर्छा भएर लडे। ठिक त्यसै बखतमा आकाशबाट बाजाहरू बजेर सभामा पुष्प वर्षा भयो। सबैले आश्चर्य मानेर माथितिर हेरे। त्यो अघि मासु खाइरहेको दैत्य धरतीबाट उठेर एउटा देवताको रूपमा आकाशमा देखा परे। वास्तवमा उनी दैत्य नभएर दैत्यका रूप लिए आएका देवराज इन्द्र थिए। त्यसपछि इन्द्रले अमृत छर्केर राजालाई बिउजाए अनि भने, महाराज, म दैत्य होइन, म तपाईको दानशीलताको महिमा सुनेर तपाईको परीक्षा लिन आएको इन्द्र हुँ। तपाई परीक्षामा खरो उत्रिनु भयो। अब तपाईको मनमा जे इच्छा छ माग्नुहोस्। तर राजा भने लिन जान्दैनथे। इन्द्रका कुरा सुनेर उनी नम्र भएर भने, देवराज, मैले यो दान कुनै फलको इच्छा गरेर गरेको होइन। यसमा मलाई कुनै पछुतो छैन, न त घमण्ड नै छ। दान पारमिताबाट ज्ञान प्राप्त गर्न र यसको प्रचारबाट समस्त प्राणीको दुःख नाश गर्नु नै मेरो जीवनको उद्देश्य हो। राजाको यस्तो निश्चल र निष्काम वाक्य सुनेर देवराज इन्द्र पनि खुसी भए। उनले मृत सञ्जीवनी बुट्टी लगाइदिएर राजाको शरीर पहिले झैं अमृतपान गराएर राजालाई अझ रमण तुल्याउने इच्छा देखाए। तर राजाले भने यसलाई पनि स्वीकारेनन्। उनले भने, इन्द्रदेव, मानिस सत्यताको आधारमा छ र सत्यको पत्ता लगाई प्राणीको कल्याण गर्ने उसको जीवनको लक्ष्य छ भने उसलाई स्वर्गको अमृतको किन इच्छा लाग्नु? उसको शरीर त्यही सत्यनिष्ठाले अमर हुन सक्छ। मलाई अमृतको कुनै इच्छा छैन। नभन्दै राजाको शरीर बिना सञ्जीवनी नै पुष्ट र कञ्चन भएर आयो। त्यसपछि देवराज इन्द्र लज्जित भएर क्षमा माग्दै स्वर्गतिर लागे।
राजाले आफ्नो महायज्ञ सम्पन्न गरे। राजा मणिचुनले यज्ञ गरेको ठाउँलाई मणिचुण्डे भनिन्छ अनि साङ्केतु काठमाडौँ उपत्यकाको उत्तर पूर्व पहाडीको फेदीमा पर्छ। त्यसलाई आज हामी साँखु भनेर चिन्दछौँ।